होइन भनेको, आज त शनिबार होइन, शनिबार पनि तिम्रो घरमा बास हुँदैन। शनिबारकै दिन त हो नि सबैलाई फुर्सद हुने, यो त सबैलाई थाहा भएकै कुरो हो, तैँले भनिराख्नुपर्छ। भ धेरै कुरा नबनाऊ, अरूले जेसुकै गरून्, मलाई के मतलब, शनिबारको दिन तिमी घर बसे भइगयो नि। धेरै किचकिच नगर, मलाई हतार भइसक्यो, उता पिकनिकको उद्घाटन गर्ने रे, त्यही भएर म उता आज बिजी हुन्छु। ए सबैको उद्घाटन गर्दै तिमी हिँड्छौ, घरमा पनि त म एक्लै छु, अनि घरको उद्घाटन चाहिँ कसले गर्छ, कि अरू नै बोलाऊ? दिमाग खराब नगर, ल जे जे गर्नु पर्ने हो गर, म चाहिँ हिँडे। अरे शिव, यिनको घैटोमा घाम चाहिँ कहिले लाग्छ? अब यति भन्दा पनि नलागेपछि के गर्नु? होइन, यो राजनीति भनेको चाहिँ ठुलै नसा हुँदो रहेछ कि क्या हो? हो, तिमीले ठिक कुरा भन्यो, समाज सेवामा जाँदाखेरि मलाई पनि लिएर हिँड है, मेरो जानु। ओ मगर भाइ, मगर भाइ, ओ मगर भाइ, मगर भाइ, होइन यो घरमा त कोही पनि छैन क्या हो? ओ नेताजु, नेताजु, ए मिङमिङ दादा पो हुनुहुँदो रहेछ, म त कसले बोलायो भनेर पो नबोलेको त। नमस्ते दादा हजुर। नमस्ते नमस्ते, होइन मैले त मगर भाइ, मगर भाइ भनेर बोलाएको सुनेनौ, नेताज्यू भन्दा त फेरि सुनेर आउनु हुँदो रहेछ त। त्यस्तो कुरा होइन दादा हजुर, तपाईँले भन्न खोज्नु भएको 50% कुरा राइटै हो र 50% गलत पनि हो, ल बसेरै कुरा गरौँ दादा हजुर। हुन्छ नि, या किन र मगर भाइ, 50% सही 50% गल्ती, म पनि बुझौँ न यो कुराबारे। कुरा के भन्दाखेरि, मगर भाइ भनेर बोलाउँदाखेरि छरछिमेकीले बोलाए जस्तो लाग्छ, र नेताज्यू भनेर बोलाउँदाखेरि आफ्नै कार्यकर्ताले बोलाए जस्तो लाग्छ नेता। होइन मगर भाइ, पहिला आफ्नो गाउँलाई विकास गरौँ न, गाउँको विकास भएपछि त यो देशको विकास त्यत्तिकै भइहाल्छ नि। अनि एउटा कुरा, होइन हाम्रो देशको यो नेताहरू कुर्चीकै लागि कुर बिराल जस्तो झ्याउ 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 किन झगडा गरिरहन्छ? मगर भाइ म किन आएको थाहा छ? वास्तवमा म तपाईँलाई भेट्नको लागि किन आएको भने, मैले एउटा गाउँमा पिकनिक राखेको छु, फेरि तपाईँ यो गाउँको सदस्य साथै एउटा नेताजी पनि हुनुभयो नि त, होइन तपाईँ आएर यसो हाम्रो पिकनिकलाई अलिकति स्वभाव बढाइदिनु पऱ्यो। हेर्नुहोस् दादा हजुर, अस्तिको हप्ता 4-5 पिकनिकको उद्घाटन म आफै गरे हो, खै अहिले त बिजी छु, फुर्सद भए आइदिउँला। होइन पिकनिक पनि उद्घाटन हुन्छ र, कि मलाई थाहा नभएको हो, उद्घाटनै गर्नुपर्ने हो भने त मेरो बेजत नै हुन्छ, हुन्छ बा। होइन नेताज्यू, मैले त उद्घाटनकै लागि बोलाएको हो नि त, बल्ल कुरा बुझ्नुभयो। बल्ल कुरो ठाउँमा आयो दादा हजुर, आफ्नो गाउँको पिकनिकमा नआएर सुख भयो त, म जसरी पनि टाइम निकालेर आउँछु उद्घाटनको लागि। ल ल नेताज्यू, म ढुक्क भएँ, ल म अहिलेलाई म लागे, ल नमस्कार। नमस्ते, ढुक्क भए हुन्छ तपाईँ, म जसरी पनि आउँछु टाइम निकालेर। ल कसले बोलाएछ? मैले बोलाएको दादा हजुर। ए किन होला? हो नि दादा हजुर, तपाईँको गाउँमा निकै चर्चा छ, विकास पनि गर्न लाग्नु भएको छ, यस्तो राम्रो सोच कहाँबाट आउँछ हजुरको? के गर्ने बहिनी, माया प्रेमले मलाई सबै कुरा सिकायो। हो दादा हजुर, हो तपाईँ आजभोलि निकै सुध्रिनु भएको छ के अरे नि। ए बहिनी, तिम्रो मुखबाट यो शब्द सुन्दा धेरै खुसी लाग्यो, आजभोलि त म
धेरै सुध्रिसकेको छु नि। हजुरको हुनेवाला र भइरहेको गर्लफ्रेन्डले धोका दिएको हो दादा हजुर? हेर बहिनी, अब त मैले माया प्रेममा सन्यास लिइसकेको छु। मायामा धोकै धोका मात्रै छ। त्यसैले अब त म यो खैकुन्नी भन्छ नि यो गाउँलाई विकास गर्नेतिर पो सोच्दैछु त। कसलाई मन लाग्दैन र समाज सेवा गरेपछि यही जन्ममा स्वर्ग जान पाइन्छ, बुझ्यौ? होइन दादा हजुर, मैले यो नबुझेको कुरा, समाज सेवा गरेर नि फाइदा हुन्छ र फेरि पछि घाटा लाग्ने के गर्ने? समाज सेवा भनेको व्यापार जस्तो हो र, नाफा घाटा हुनलाई? हेर केटा हो, समाज सेवा गर्नु पनि एउटा गतिलो बिजनेस रहेछ। हेर्दै जाऊ केटा हो, म कस्तो कस्तो के गर्दै जान्छु। दादा हजुर, तपाईँको त्यो समाज सेवामा हामीलाई पनि मिसाउनु पर्यो, हामी जान्छौँ तपाईँसित। म पनि छु दादा हजुर, तपाईँको लागि यो ज्यान हाजिर छ दादा हजुर। दादा हजुर, समाज सेवाको सुरुवात त तपाईँले अस्ति त्यो पटुकी फिल्मको कलाकार ल्याएर गर्नुभयो, अबको तपाईँको नेक्स्ट मिसन चाहिँ के छ दादा हजुर? दादाको मिसन जे भए पनि हामीलाई पछि थाहा भइहाल्छ नि। म भनेको असली डायमन्ड हिरा हो। अब मैले यो खैकुन्नी गाउँपालिकालाई के कुल खुलाउँछु थाहा छ? घरमा एउटा दाना गेडो केही भन्न छैन खाम भने पनि, यत्रो मसिना बिहारौँ न भनेर राखेको पैसा नि मोराले सबै चोरेर लगे। मर्दा पर्दा काम लाग्छ भनेर त्यत्रो जम्मा गरेर राखेको पैसा सबै लगे। हे भगवान् रक्षा गर, हे प्रभु बाटो देखाइदेऊ। तपाईँले सम्झिनु भयो, म हाजिर भएँ। हेर्नुहोस् भानु दाई, यो संसारमा, यो पृथ्वीमा भगवानहरू पनि छन्, राक्षसहरू पनि छन्। यो कलियुग हो भानु दाई, कलियुग। सबै पैसा लिनुस् बाबा मिमी भाइ, म यो ऋण बोक्न चाहन्न। यो बुढो मान्छेले यो म फिर्ता सक्दिनँ, म यो चिन्ताले झन् बुढो हुन्छु छिट्टै लाउरा। अब हेर्नुहोस् भानु दाइ, यो मैले तपाईँलाई दिएको छु नि पैसा, त्यो ऋण होइन। यसलाई एउटा यो भाइको सानो बोनस सम्झेर राख्नुहोला, मलाई फिर्ता दिनु पर्दैन, बुझ्नुभयो? मिङमिङ भाइ, हजुर जस्तो सेवक भगवान् त हामीलाई धेरै खाँचो छ। हजुर जस्तो मान्छे यो गाउँभरि चाहियो, हजुरको फलोस फुलोस, जय होस् बाबु, जय होस् तिम्रो। अब यसो मलाई हेरेर हाँस्नुहोस् त, होइन अलि दाँत देखा, अलि दाँत देखेर हाँस्नु बाबु पनि मजाक गर्नुहुन्छ। रोजी नानी, रोजी नानी, बात बातै भयो नि। होइन के भयो
उता भान्दैलाई त्यो गुन्डा आएर पैसा यति पैसा दिएर पिर्न गर्दै भनेर गयो। ए दिदी के भयो त, दुई नम्बरी गरेको पैसा छँदैछ, दियो होला, हुनेले दिने त हो नि, हामी नहुनेले कहाँबाट पारिदिनु। हुन त हो के रे बहिनी, दिमाग लाउनु त सम्मै गाउँले हात लिएन र त्यसले। हो है दिदी, अब के गर्ने होला, अब सबै बर्बाद भयो बहिनी, हुनेवाला केही छैन। किन नहुनु दिदी, मसँग छ नि। के आइडिया निकाल्नु भन्नु त बहिनी। ती भान्दै बिहा गर्ने भनेपछि हुरुक्कै हुन्छन्, अब तिनलाई मैले केटी खोजिदिएको छु भनेर भन्छु अनि त मक्खै परिहाल्छन् नि। हुन्छ हुन्छ, बरु उतै गएर भेटौँ न। अँ है दिदी, बरु जाउँ जाउँ जाउँ। ल ल जाउँ जाउँ, चाँडै जाउँ। माथिल्लो घरको दिदी आउनु भएको थियो, त्यो दिदीले नि देख्नु भएको रे। ए बा लौ न बहिनी, के गर्ने होला, म त त्यो भान्दाईलाई गएर तिमीलाई बिहे गरिदिन्छु भनेर भए पनि फकाउनु पर्ला, नत्र त त्यो गुन्डाले सबै गाउँलेलाई सोरेर लैहाल्छ नि। अँ त दिदी, अँ के गर्ने हो, गएर कुरा गरौँ है। ओहो पैसा है पैसा, यता हेले नि पैसा, यता हेले नि पैसा, पैसा है पैसा, यो बतिमला टोपी किनियो यो पैसा। ओ भान्दाई नमस्ते। नमस्ते नमस्ते, निकै रमाउनु भएछ त, के लुकाउनु भयो त्यता? ए नानी, मलाई त कति धेरै पैसा चाहियो र ये। ए हो रहेछ त भान्दाई, तर एउटा कुरा तपाईँलाई थाहा छ, पैसा भनेको त हातको मैला हो, आउँछ जान्छ। हो नि भान्दाई, पैसा भन्ने चिज त खर्च गर्यो मासिन्छ, चोरले चोर्यो हराउँछ, तर आफैसँग रहने भनेको परिवार र इज्जत मात्रै हो रहेछ नि। बुझे नानी बुझे, मैले तिम्रो कुरा मजाले बुझे, तर के गर्ने, मेरो परिवारै छैन। पिर नगर्नु भान्दाई, तपाईँको परिवार बनाउने जिम्मा मेरो भयो, तपाईँको निम्ति मैले दुलै खोज्दैको छु नि। ओ भनेपछि मेरो बिहा पनि हुने भयो? भयो भान्दाई भयो, तपाईँको दुलै खोजिदिने जिम्मा मैले लिएको छु र खोजेको पनि छु। लो न, मैले सपना हो कि विपना हो, मेरो त दिन पुरै खुलेर आयो त हत्तेरिका। ल भान्दाई, अब पैसाको पछाडि दगुर्ने होइन है, हामी लाग्छौँ। हस् हस् ल है, अब यो के हुन खोजे हो, म त बडो अचम्म परे बा। एउटा कुरा भन्नु छ। के कुरा हो भन्न भन्। तपाईँले बुझ्नुभयो कुरा, राम्रोसँग बुझ्नुहोस् है। हेर्नुहोस् पछि फेरि दादाहरूले थाहा पायो भने फेरि नराम्रो हुन्छ नि फेरि यहाँ, बुझ्नुभयो? ल अहिले म जान्छु है त। त्यसलाई घर जाउन देऊस् त, मैले जानेको छु। होइन, तिमी त बाघ जस्तै फुल्लिएर बसेका छौ त। के भएन भन्न, अघि एकजना भाइ मलाई भेट्न आएको थियो, तेरो बारेमा सबै कुरा भनेर गएको छ, मलाई थाहा छैन। होइन भने पो थाहा हुन्छ, पहिला भने त हेर। तैँले डम्मी दादाको काममा किन खुट्टाल्छस्? होइन, तिमीलाई त्यही गुन्डाको मान्छे आएर धेरै कुरा सुनाएछन् होइन, हुन त भनेर के भयो र, त्यो गुन्डा बनेर हिँड्दा पनि भएकै थियो, अहिले आएर त्यही गुन्डा गर्दैको दुई नम्बरी पैसाले सबै गाउँलेलाई किन खोज्दैछ, यो कुरा गाउँले बुझ्न जरुरी छ, बुझौ? म भन्दा जान्ने त कहिले बडो बस्यो, घरमा बोझी बासेको राम्रो हुँदैन, अहिले जानिराखेछ बुझिस्? तिमी भन्दै गर, म सुन्दै गर्छु, तिम्रो भन्ने मुख टाल्न सकिँदैन अनि सुन्नेको कान पनि थुन्न सकिँदैन,
यो कुरा तिमीलाई पनि थाहा छ मलाई पनि थाहा छ अरु कुरा थाहा छ मिङमिङ दादाको काममा कहिले खुट्टा नहाल्छ है के ता हो सर्पले काचुली फेरे जस्तो छेपारोले रङ फेरे जस्तो पटक पटक कुरा फेर्ने मान्छे पटक्कै मन पर्दैन के रे त्यो नेताको बुढीले मेरो प्लानमा पानी हाल्दैछ रे होइन केटा हो त्यो मगरको बुढीलाई म को हुँ भन्ने थाहा छैन मेरो काममा बाजो हाल्ने दादा हजुर मैले त्यो नेतालाई राम्रोसँग सम्झाएको छु अहिलेसम्म त्यसले राम्रोसँग सम्झ्यो होला दादा हजुर होइन है सुन्दरी तैँले त्यो नेतालाई के सम्झाइस् त आफै सम्झिने र बुझ्ने मान्छे त होइन हेर केटा हो अब त्यो नेतालाई गाह्रो छ त्यो नेतालाई भन्दा पनि देशको बुढीलाई झन् गाह्रो छ अब त सुध्रिम भनेको थिएँ झन् झन् जति सम्झाउँदा पनि लाग्दैन भने फेरि पहिले बाटो समाउनु पर्ला जस्तो छ केटा हो होइन त्यो भानुदाई मात्रै किन म पनि त एक्लै छु कतै त्यो नेताजीको बुढीले मलाई पनि यसो नाकमा लाउने खोज्दिन त होइन मिलाइदिए राम्रो हुन्थ्यो यार